नमस्कार, इश्यू अफ द डे मा स्वागत छ। म रिया भण्डारी। पछिल्लो समय महिलाहरूले प्रयोग गर्ने अत्यावश्यक वस्तु स्यानिटरी प्याडमा मूल्य बढाइएको भन्दै चौतर्फी विरोध र आक्रोश पैदा भएको छ। स्यानिटरी प्याडमा मूल्य नबढोस् पनि किन, सरकारले गत 2 महिनामा आयात भएको 2 करोड 54 लाख पीस स्यानिटरी प्याडमा 5 करोड 96 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको छ। अत्यावश्यक वस्तुमा समेत राजस्व सङ्कलन गर्ने कर लगाउने भन्दै आम नागरिक तर्फबाट यसलाई विरोध भइरहेको छ। नेपाली महिलामा स्यानिटरी प्याडको मूल्य बढ्दा के प्रभाव परेको छ र स्यानिटरी प्याडको मूल्य किन बढाइयो र यसमा कर किन लगाइयो र यसमा अत्यावश्यक वस्तुको सूचीमा यसलाई किन पारिएन, यसै विषयमा आजको इश्यू अफ द डेमा हामी केन्द्रित रहनेछौँ। केही वर्ष अघिसम्म नेपालका अधिकांश महिलाले महिनावारी हुँदा कपडाको प्याड प्रयोग गर्थे। यसले इन्फेक्सन भएर स्वास्थ्य समस्या पनि धेरै आउँथ्यो। केही वर्षदेखि स्यानिटरी प्याड प्रयोग गर्ने नेपाली महिलाको संख्या बढिरहेको छ। तर पछिल्लो समय बजारमा स्यानिटरी प्याडको मूल्य सामान्य महिलाको पहुँचमा पुग्नै नसक्ने गरी आकाशिएको छ। कन्डम निशुल्क गरेको सरकारले महिलालाई महिनै पछि आवश्यक पर्ने अत्यावश्यक वस्तु प्याडमा कर लगाएको भन्दै महिलाहरू आक्रोशित भएका छन्। स्यानिटरी प्याड भनेको महिनै पछि युज गर्ने 40-50 मा आउने कुरा पनि हैन, अहिले बढेर 80-90-100 भयो, जुन एफोर्ड गर्न सक्दैनौँ हामीले। त्यसलाई चाहिँ एकदमै नराम्रो हो के। त्यो चाहिँ बरु कन्डमको सट्टामा बरु प्याडलाई नै, स्यानिटरी प्याडलाई नै प्रायोरिटी गर्ने हो भने सरकारले एकदमै राम्रो हुन्थ्यो। जुन अब गाउँघरमा चाहिँ अफोर्ड गर्न नसक्नेहरूले पनि हैन युज गर्न पाउँथे, सजिलो हुन्थ्यो। आर्थिक वर्ष 2076-77 मा 21 करोड 51 लाख 10,081 प्याड तथा टेम्पोन नेपालमा आयात गरिएको थियो। यसका लागि आयात खर्च 2 अर्ब 10 करोड 63 लाख 10,000 थियो। उक्त प्याडमा 62 करोड 24 लाख 60 हजार रुपैयाँ आयात कर जोडिएको छ। प्याडमा लगाइएको कर विरुद्ध सर्वोच्च अदालतमा रिट नै दायर भएको छ। तर महिला मैत्री निर्णय हुनुको सट्टा उल्टै झन प्याडको मूल्य बढेको भन्दै अत्यावश्यक वस्तु प्याडको मूल्य घटाउन महिलाहरूले माग गरेका छन्। निशुल्क नै गरिदियोस् जस्तो लाग्छ हामीलाई पनि हैन, हामी पनि पीडित हौ त्यसको। प्रसुति तथा स्त्री रोग विशेषज्ञका अनुसार अझै पनि प्याडको अभावमा कपडाको प्याड बनाएर प्रयोग गरेर इन्फेक्सनको समस्या लिएर अस्पताल आउनेको संख्या धेरै छ। महिला स्वास्थ्यमै महत्त्वपूर्ण भूमिका रहेको स्यानिटरी प्याड महिनावारी हुने उमेर समूह सबैको पहुँचमा पुग्न आवश्यक रहेको विशेषज्ञ बताउँछन्। नेपाली बजारमा अधिकांश विदेशी ब्रान्डकै स्यानिटरी प्याड देखिन्छ। आयातित प्याडमा 15% आयात कर र मूल्य अभिवृद्धि कर 13% जोडिएर मात्रै बजारमा आउँछन्। त्यसैले प्याडको मूल्य बढेको हो। महिनावारीको बेला महिलाले प्रयोग गर्ने सामग्रीलाई मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 मा कर छुट हुने वस्तु तथा सेवाहरूमा समावेश गर्नुपर्ने सरकारवालाहरूको माग छ। सेनिटरी प्याडको मूल्यको बारेमा धेरै बहस भइरहेको छ। सेनिटरी प्याड चाहिँ एउटा महिलाको लागि नहुने आवश्यकता हो, तर यसलाई चाहिँ सरकारले झन् करहरू बढाएर महँगो हुँदै गएको छ र एउटा सामान्य महिलाले, दुर्गमका महिलाले यसलाई खरिद गर्न सकिरहेका छन्। यसले चाहिँ हाम्रो महिला स्वास्थ्यमा कस्तो प्रभाव पारिरहेको छ, तपाईँ के देख्नुहुन्छ यसमा? अब हामीले प्रजनन स्वास्थ्यको हेर्ने हो भने चाहिँ 48 to 50% चाहिँ 15 to 44 इयर्सको वुमेनहरू छ हैन, एडोलेसेन्ट टु वुमेनहरू छ। उनीहरू सबैलाई चाहिँ अब महिनावारी हुँदा प्याडको आवश्यकता छ हैन। तर प्याड सहज पाउनु एउटा राइट पनि हो। सफासँग युज गर्नु, सफा प्रयोग गर्नु पनि इम्पोर्टेन्ट छ। अब प्याडै युज गर्ने अवस्थामा पनि नेपाली धेरै जस्तो चाहिँ आउट अफ रिच छ। जुन स्यानिटरी प्याड्स अभाइलेबल छ, जुन काठमाडौँमा पाइन्छ, डिफ्रेन्ट थरीको प्याडहरू छ। स्यानिटरी प्याड्समा डिफ्रेन्ट ब्रान्डको आउँछ, कप छ हैन। अर्को चाहिँ होममेड प्याड्सहरू पनि छ, जुन चाहिँ आजकल रिसाइकल्ड प्याड्सहरू पनि छ हैन। सर्वप्रथम त म के भन्न चाहन्छु भने महिनावारी त अहिले मात्र भएको त होइन, हुन त गइ नै रहेछ। चलन हामीले पहिलादेखि हेरेको कपडा लगाएर चलन पनि छ। तर सफा स्वास्थ्य पानी महिनावारी भएपछि कपडा युज गर्नुपर्छ भने पानीको सहज हुनु पर्यो हैन। डस्टबिन फ्याल्ने ठाउँ इम्पोर्टेन्ट हुनु पर्यो। अब तपाईँले स्यानिटरी प्याड्सहरू पहिला युज गर्दा कपडा युज गर्छ भने फ्याल्ने ठाउँ नभएर प्रोलङ युज गरिरहेको, गनाउने गरेर बसिरहेको, अनि कपडाले बेरेर कुनामा राखेर राति अँध्यारोमा धुने अहिले पनि प्रचलन छ। किनभने अब मिथ भन्नु कि मिसकन्सेप्सन भन्नु, त्यो प्याडलाई चाहिँ उज्यालो घाममा सबैले देख्ने गरेर सुकाउनु हुँदैन। किनभने
द्वेष लाग्छ, यो लाग्छ त्यो लाग्छ भनेर भनिरहन्छ। त्यसले गर्दा चाहिँ अनहेल्दी अनहाइजेनिक भयो होइन। त्यसको सिस्टममा चाहिँ अहिले आएको मोडर्न प्याड्सहरूले चाहिँ रिप्लेस गरेका छन्। किन प्याड चाहिन, धुनु परेन, लुकाएर राख्नु परेन, इजिली डस्टबिनमा फ्याल्न मिल्यो, रिसाइकल पनि गर्नु पऱ्यो, फ्याल्नु मिल्यो। तर अब स्कुल हेल्थ प्रोग्राममा चाहिँ एभ्री स्कुल हेल्थमा चाहिँ प्याड्सहरू वितरण गरेको छ। तर सजिलै प्याड पाउन सक्यो होइन। जस्तो अर्थक्वेकको बेलामा जहाँ चाहिँ घरको व्यवस्था थिएन, अब अहिले कोभिडको बेलामा क्वारेन्टाइन बस्दाखेरि कपडा युज गऱ्यो भने धुने ठाउँ थिएन, किनभने टोइलेट एउटा छ, सर्छ भन्ने छ। त्यस्तोमा चाहिँ हाम्रो जुन चाहिँ नेचुरली अभाइलेबल जुन प्याड छ त्यो प्याड चाहिँ धेरै उपयोगी छ होइन। त्यो प्याड भएको खण्डमा चाहिँ युज गर्छ, डस्टबिनमा फ्याल्छ। एउटा कोभिड अहिले त हामीले फोर्गेट अबाउट अर्थक्वेकको बेलामा त प्याड दियो, प्याडको सही उपयोग भयो, किनभने घर थिएन, बास थिएन, टेन्टमा बसिरहेको थियो, प्याड त्यति बेला उपयोगी भयो भने अहिले कोरोनाको अवस्थामा आएर पनि जहाँ चाहिँ एउटा पब्लिक टोइलेट, एउटा टोइलेटमा सबै घरको मान्छे गइरहेछ, त्यहाँ उसलाई अब मेन्सुरेसन हुँदा धुनु पऱ्यो, सुकाउनु पऱ्यो, फेरि कोभिड भयो भने चाहिँ आइसोलेसनमा बस्नु पऱ्यो, अलग्ग राख्नु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ धुनलाई समस्या, सुकाउन समस्या, कोठाबाट निस्किन समस्या होइन। मान्छेले अहिले त अलिकति हामी ओरेन्ट भएको छौँ, किनभने भ्याक्सिनेटेड छ, ओरेन्ट भएको छ। तर कुनै कुनै समयमा चाहिँ अब भ्याक्सिनेटेड नभएको आइसोलेसन अवस्था एउटा टोइलेट सबैले युज गर्दा त्यो टोइलेट पनि निस्केपछि सफा गरेर अवस्था, त्यति बेला चाहिँ अहिले पनि सहज छैन होइन। तर सहजी रूपमा प्याड पायो, जुन चाहिँ थ्रो गर्न मिल्ने प्याड, त्यस्तो अवस्थामा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। विशेष गरी चाहिँ हामी अहिले जुन अहिले धेरैले प्रयोग गर्न थालिसकेका छन् सेनिटरी प्याड, मोडर्न प्याडहरू, अब त्यो प्याडको मूल्यको बहस चलिरहेको अवस्था छ। त्यो चाहिँ मूल्य हाई हुँदाखेरि के प्रभाव पर्छ आम महिलामा चाहिँ? अब एउटा चाहिँ साँच्चीकै इकोनोमिक हेर्ने भयो भने चाहिँ कोभिडको क्राइसिसले गर्दा धेरै जस्तो इकोनोमिक गाह्रो छ होइन। जो प्राइभेटमा जान्थेन् उनीहरू पनि गभर्मेन्ट हस्पिटल रोजेर आइरहेछन् होइन। स्कुलमा शिक्षकहरूको कलेज बन्द छ, तलब पुरा आइरहेको छैन होइन। रोजीरोटीको समस्या भइरहेको बेलामा प्याडको मूल्य बढ्नु होइन। र हाम्रोमा पानी, अब पानी हामीले इजिली एक्सेस भन्दा पनि सबैको घरमा एभ्री टाइम पानी आउँदैन, कसैले किनेर पनि पानी चलाइरहेछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले अलिकति सहज रूपमा, सस्तो रूपमा, सजिलो तरिकाले हामीले प्याड अभाइलेबल भयो भने प्रब्लम छैन। तर एउटा विषय चाहिँ के भने ओके लोकली हामीसँग होममेड प्याड्सहरू पनि छ, जुन चाहिँ कपडाले बनेको प्याड्सहरू छन्। तर त्यो प्याड्सहरू युज गर्दा चाहिँ हामीले 4-4 घन्टामा एटलिस्ट होइन फुल भएपछि धुने र त्यसलाई भिजाएर प्याक गरेर घरमा गर्ने धुने, ड्राई गरेर राख्यो भने गनाउँछ होइन। इजिली अब जस्तो बाहिर पढ्न गइरहेछ, त्यो प्याड युज गर्यो, रियुज त हुन्छ, फिल भएपछि त चेन्ज गर्नु पऱ्यो, चेन्ज गर्दा धुने अवस्था छैन। त्यस्तो छ भन्दा चाहिँ हामीलाई चाहिँ जो वर्किङ बेलामा बाहिर जाँदाखेरि प्याड युज गर्नु पायो भने एटलिस्ट हामीले थ्रो गर्न पाउँछ होइन। त्यो हिसाबले चाहिँ इकोनोमिक क्राइसिस अहिले सबैलाई छ। त्यस्तो बेलामा अब प्याड चाहिँ एउटा एकदम इम्पोर्टेन्ट हो होइन। कन्सेप्चुअली एकदम इम्पोर्टेन्ट हो। र यो महँगो हुँदाखेरि चाहिँ लिनलाई गाह्रो छ, किनभने अहिले खानालाई भन्दा पनि त्यो त हाम्रो सेकेन्डरीमा आउँछ। हामीले त्यति मेन्सुरल हाइजिनप्रति हामीले ध्यान दिएको पनि देख्दैन, किनभने कपडाले टालोले भइहाल्छ, खानु त पऱ्यो भन्ने हिसाब छ होइन। त्यसमा पनि टालो धुने त ठाउँ हुनु पऱ्यो। अन्त त्यो गर्दाखेरि चाहिँ मेन्सुरल प्याड्सहरू चाहिँ इजिली अभाइलेबल, अलिकति सस्तोमा पायो भने चाहिँ सबैले उपयोग गर्न पाइन्छ। उसले बाहिर जाँदा एटलिस्ट वर्किङ बेलामा, स्कुल जाँदा, कलेज जाँदा, हस्पिटलमा आउँदाखेरि जहाँ चाहिँ 4-4 घन्टामा फेरेर प्याड युज गर्ने अवस्थामा, किनभने सरकारले निःशुल्क गर्नुपर्ने वस्तु होइन। जस्तो हामीले देखिरहेको हुन्छ एउटा सेक्सुअल ट्रान्समिटेड डिजिज नलागोस् भन्नलाई कन्डम फ्री गरेको छ होइन, निःशुल्क दिन्छ। यो त त्योभन्दा पनि अझै आवश्यकताको चिज होइन। महिलाहरूले प्रयोग गर्ने, महिनावारीको बेलामा प्रयोग गर्ने प्याड निःशुल्क हुनु कतिको आवश्यक छ? निःशुल्क हुनुपर्ने होइन। अब जस्तो कन्डम जस्तै इजिली अभाइलेबल बाटोमा हिँड्दाखेरि पनि प्याड अभाइलेबल चाहिँ हुनु पऱ्यो होइन। तर हाम्रो गभर्मेन्टमा चाहिँ हाम्रो नेपालमा प्याड प्रोडक्सन भने हामी त डिपेन्डेन्ट छौँ नि त बाहिरबाट ल्याउँदा। हाम्रोमा चाहिँ नेपालको प्रडक्ट आउनु पऱ्यो होइन। नेपाली प्याड जे भयो भने निःशुल्क इजिली अभाइलेबल, एक्सेसिबल भयो भने चाहिँ वर्किङ जुनै पनि हस्पिटल अथवा जुनै पनि काम गर्ने ठाउँमा होइन प्याड चाहियो भने चाहिँ लिन सक्ने अवस्था हुनु पऱ्यो होइन। निःशुल्क भन्दा पनि निःशुल्क गर्न नसके पनि सस्तोमा इजिली एक्सेसिबल हुनु पऱ्यो भन्ने लाग्छ मलाई। सरकारले महिला स्वास्थ्यमा विभिन्न नाराहरू लगाइरहेको हुन्छ, तर यति ठुलो एउटा महत्त्वपूर्ण विषयमा चाहिँ खासै ध्यान दिएको हुँदैन। तपाईँलाई चाहिँ महिला स्वास्थ्यमा सरकारले कहाँनिर नेग्लिजेन्स गरेको जस्तो लाग्छ?
मलाई नेग्लिजेन्स गरेको भन्दा पनि अब धेरै स्वास्थ्यको कार्यक्रमहरू अब लागू भइ नै रहेछ मेन्स्ट्रुअल हाइजिन डे भनेर अहिले त अवेरनेस नै क्रिएट गरिरहेछ होइन कस्तो भने मेन्स्ट्रुअल हाइजिन डे भनेर मे 28मा मनाएछ बल्ल त हामी त मेन्स्ट्रुएसन नछुने भयो भनेर भन्न त लजाउँथ्यौँ कुनै बेलामा जतिसुकै पढाइ भए पनि केटा मान्छेको अगाडि म नछुने भएको छ आज म पूजा गर्न मिल्दैन भन्न सक्दैन आज म फलानु चिज मेरो मेन्स्ट्रुएसन भएको छ म आज पेट दुखिरहेछ भन्न नसक्ने अवस्थाबाट हामी बाहिरेको छौँ होइन सरकारले वर्क नगरे होइन एम्फोसिस दिइरहेछ मेन्स्ट्रुअल हाइजिन डे मनाएको छ त्यसमा चाहिँ स्कुल हेल्थ प्रोग्राममा प्याड्सहरू सर्कुलेट गरेको छ स्टिल देयर आर लट अफ मोर थिङ्स टु डु होइन अब यो महिलाको लागि भनेर यो मेन्स्ट्रुएसनमा अब मेन्स्ट्रुएसनको लागि डिफ्रेन्ट कप्सहरू डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले होइन प्रोभाइड गरिरहेछ होइन इभन वुमेन्सहरूले होममेड प्याड्सहरू भन्छ निःशुल्क नपाए पनि होममेड प्याड्सहरू इजिली अभाइलेबल होइन सँगैसँगै ठाउँमा टोइलेट्सहरू विथ वाटर जहाँ चाहिँ उसले त्यो भिजाएर ऱ्याप गरेर घरमा लगेर धुन सक्ने पनि अवस्था होस् किनभने ड्राई प्याड कटन प्याड धेरैले युज गरिरहेछ किन्न नसकेपछि त कटन प्याडै युज गर्छौँ तर त्यो फिल भएपछि तपाईँले ड्राई प्लास्टिकमा लगाएर घरमा धुने र या फ्याँक्ने दुईटामा अप्सन छ फ्याँक्नलाई पनि त हामीले ऱ्याप गरेर फ्याल्नु पर्यो त्यो भिजाएर अथवा धोएर सुकाउने ठाउँ या चाहिँ ऱ्याप गरेर घरमा लगेर ठाउँ छ भने इजिली यो सेनिटरी प्याड्सहरू सर्टन एरियाजमा मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि जस्तो स्कुलमा प्याड्स अभाइलेबल जस्तो कुनै पनि संस्थामा अफिसियल वर्कहरूमा चाहिँ फिमेल फ्रेन्डली टोइलेट हुन्छ नि जहाँ चाहिँ प्याड पनि पाओस् डिस्पोज गर्ने ठाउँ होस् होइन त्यो चाहिँ राख्नुपर्ने जस्तो लाग्छ कि हरेक गभर्मेन्ट सेक्टरमा नट ओन्ली स्कुल्स होइन स्कुलमा त अहिले बच्चाहरूलाई इजिली भन्न लगाएको छ अहिले बच्चाहरूले चाहिँ हाम्रो स्कुलमा पढ्यो भने प्याड दिन्छ भन्दा चाहिँ खुसी लाग्छ हामी जब स्कुलमा थियो त्यो त थिएन होइन हामीले घरबाट बोकेर जानुपर्ने थियो अनि त्यो गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ प्रब्लम छ सरकारले चाहिँ मेन्स्ट्रुअल हाइजिन डेमा हाइजिन डेहरू मनाएको छ डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले हाइजिन मेन्स्ट्रुअल हाइजिन भनेको के हो किन इम्पोर्टेन्ट छ कसरी सफा गर्ने कसरी के गर्ने भन्ने प्रोग्रामहरू त निकालिरहेछ तर प्याडको विषयमा चाहिँ एउटा चाहिँ सेन्सिटाइज गर्न इम्पोर्टेन्ट छ वाइ प्याड कसरी कटनै प्याड युज गरे पनि सबैको हामीले इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुनु पर्यो होइन सबैलाई बाहिरको प्याड युज गर अनि फ्याल भन्दा त इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुनु त्यति इन्भाइरोमेन्टल वेस्ट पनि बढ्छ होइन तर त्यो भन्दैमा हामीले युज नगर्ने त होइन हामीले इजी एक्सेस इजिली लगाउने यति लगाउने छोड्ने भन्ने त छ त इन्भाइरोमेन्टल फ्रेन्डलीको चाहिँ कप्सकोहरू युज गर्न सकिन्छ आज कप आइरहेको छ जुन चाहिँ 12 घन्टा 8 घन्टादेखि 12 घन्टासम्म चेन्ज गर्न सकिन्छ बोइल गरेर युज गर्छ तर सोसियल स्टिकमा छ नि त्यो मेन्स्ट्रुएसन भएको कपलाई अहिले मेन्स्ट्रुअल कप भनेर पनि आइरहेछ होइन कपलाई उमाल्नलाई उसलाई छुट्टो चुलो दिनु पर्यो छुट्टो भाडा दिनु पर्यो त्यो पनि त्यो सोसियल स्टिगमाजहरू नै पहिला हटाउनु पर्यो एउटा पाउँछ त्यो एउटा चाहिँ सेन्सिटाइज गर्नु पर्यो हरेक फ्यामिलीमा ओपनली मेन्स्ट्रुअल हाइजिन भनेको किन इम्पोर्टेन्ट छ होइन त्यो चाहिँ विषयगत वस्तु भयो अर्को चाहिँ हरेक स्कुलमा जस्तै हरेक अफिसहरूमा चाहिँ प्याड्सहरू इजिली अभाइलेबल होस् फिमेल फ्रेन्डली टोइलेट होस् फिमेल भनेर छुट्याएको त हुन्छ तर प्याड्सहरू हुँदैन फ्याल्ने ठाउँ भइरहेको हुँदैन तपाईँ पब्लिक टोइलेट्सहरूमा गयो भने गाह्रो छ मेल पनि त्यही गएर फिमेललाई छुट्याएको हुन्छ तर मेन्स्ट्रुएसन ल यो यसमा डस्टबिनमा फ्याल्ने भनेर क्लोज लेटहरू पाएको हुँदैन त्यस्तोहरू चाहिँ अलिक चाहियो होइन अनि कुनै पनि ठाउँमा चाहिँ प्याड्सहरू पनि फ्रिली अभाइलेबल जस्तो कन्डोम इजिली लिएर जान्छ एक दुईवटा प्याड लिएर जान्छ जस्तो महिनावारीको बेलामा चाहिँ यो सरसफाइ लगायत स्वास्थ्यमा ध्यान नदिँदाखेरि चाहिँ के कस्तो स्वास्थ्य समस्याहरू देखिन्छ त्यो पनि बताइदिनुहोस् न अब एउटा हाइजिन मात्रै मेन्स्ट्रुअल हाइजिन चाहिँ भेरी इम्पोर्टेन्ट टपिक हो होइन मेन्स्ट्रुएसन हुनु भनेको चाहिँ एभ्री वुमनलाई एउटा गर्वको विषय हो आई एम ओके फ्रम मेरो रिप्रोडक्टिभ अर्ग्यान्सहरू मेरो युट्रस ओभरिज होइन मेरो पाठेघर ठिक छ मेरो अण्डाशय ठिक छ र म बच्चा दिन काबिल छु भनेर त्यो चाहिँ एउटा गर्वको विषय छ मेन्स्ट्रुएसन जबसम्म हुन्छ तबसम्म हर्मोनको लेभल पनि ओके हुन्छ ब्युटिफुल गुड लुकिङ पनि हुन्छ होइन जब मेनोपज हुन्छ जस्तो अब रजनोवृत्त हुन्छ जब महिनावारी सुकेपछि कम हुन्छ त्यसपछि डिफ्रेन्ट प्रब्लम छ त्यो चाहिँ तपाईँको ओभरियन फङ्सन थाइरोइडको फङ्सन होइन यो रिप्रोडक्टिभ अर्ग्यानको फङ्सन चाहिँ तपाईँको हेल्दी छ यु आर हेल्दी भन्ने जनाउँछ होइन तर त्यसलाई हामीले चाहिँ अब पहिला जस्तो त छैन एउटै टेबलमा खान पनि नदिने अलग्ग राख्ने अहिले पनि छ मिन्स भयो यहाँसँगै बसेर नखाऊ है तिमी छुट्टै बसेर तल भुइँमा खाने ठुल्ठुलो घरमा पनि छन् होइन त्यो चलन त छ
छँदैछ तर कस्तो छ भने त्यो सोसल स्टिग्मालाई चाहिँ हामीले चाहिँ अब सोसल स्टिग्मा भनेर राख्ने त्यो हटाउनु पर्यो। अर्को कुरा चाहिँ हामीले चाहिँ कपडालाई चाहिँ लुकाएर कुनामा राखेर हैन कपडा धेरैले युज गरेको पाउँछु हैन। अहिले मात्रै सहरतिर प्याड युज गर्छ भने गाउँ गाउँतिर हामी क्याम्पहरू जाँदाखेरि चाहिँ त्यो कपडा नै युज गरेर देख्छ, कपडा नै लाएर आइरहेको हुन्छ हैन। त्यो चाहिँ कपडा राम्रोसँग धुनु पर्यो। एउटा चाहिँ हाइजेनिक तरिकाले फिल हुने बित्तिकै पानीमा सोक गरेर अब प्याडको क्यापासिटी छ हैन। तपाईँले एटलिस्ट 4 आवर्समा फिल हुन्छ हैन, तर तपाईँको 2 आवर्समा फिल भयो भने इट सुड बी थ्रोन अवे हैन। थ्रोन गर्दा बाहिर यत्तिकै फ्याल्ने होइन कि कुनै लिड भएको डस्टबिनमा राख्नु पर्यो, किनभने त्यसमा त स्टिङ्गिङ हुन्छ नि। तपाईँले कपडा चाहिँ अब तपाईँले लगाइराख्यो भने कक्रक्क परेर लगाएर धुने ठाउँ नै भेटाएन भने त त्यसले गनाउँछ नि, त्यही ब्याक्टेरिया ग्रो हुन्छ, त्यसमा पिसाब चुइरिया पनि हुन्छ, त्यसबाट एमोनियकल स्मेलहरू आएर त्यसले प्रब्लम गर्न सक्छ नि। हेल्थ इस्युजहरूमा चाहिँ तपाईँले प्याड चाहिँ फ्रिक्वेन्टली युज गर्नु पऱ्यो। तपाईँ तर कुनै पनि तपाईँ प्रोग्राममा गइरहेछ भने तपाईँ आफ्नो प्याडले मेरो क्यापासिटी यतिसम्म भेट्छ, म यतिमा चेन्ज गर्नुपर्छ भन्ने कन्सेप्टले हुन्छ कन्फिडेन्टली कुनै पनि काम गर्न सक्दैन। किनभने स्कुलको किड्सहरू पनि एउटा रिसर्चहरूमा हेरेर चाहिँ कतिजना स्कुल चाहिँ मिन्स हुँदा जाँदै नजाने, एउटा त स्टेनिङको प्रब्लम, एउटा पेनको प्रब्लम, एउटा चाहिँ स्कुलमा अब जोइन्ट भयो भने अब कसरी भन्यो मिन्स भएको छ भनेर होइन, पेट दुखेर म यसलाई त मिन्स भयो भनेर त्यो स्टिग्मा चाहिँ हटाउनु पर्यो होइन। अर्को चाहिँ हाइजेनिक प्रब्लम हो, तपाईँले फ्रिक्वेन्टली अन्डर गार्मेन्ट्सहरू चेन्ज गरेर राख्ने, मिन्स भइसकेपछि टोइलेट गएपछि वास गर्ने, वास गरेर प्याड लाउने, क्लिन प्याड लाउने। जुन प्याड अभाइलेबल छ मैले के भन्छु भने हामीले सस्टेनेबल हुनु पर्यो हैन। हामीले इजिली सस्तो प्याडमा पनि पाउनु पर्यो। वर्किङमा जाँदाखेरि चाहिँ इजिली अभाइलेबल प्याड छ भने घरमा तपाईँसँग पैसा छैन हैन, पैसा छैन घरको प्याड युज गर्दाखेरि पनि त्यो प्याड चाहिँ तपाईँले फ्रिक्वेन्टली धुनु पर्यो। धुँदाखेरि चाहिँ त्यो अरू स्वास्थ्य समस्या निम्त्याउने चाहिँ के हुन सक्छ? अर्को त इन्फेक्सन हुनसक्छ होइन। स्वास्थ्य तपाईँले प्रलङ लगाइराख्यो भने त एउटा त तपाईँले वरिपरिको तपाईँले आफै भन्यो 5-6 घन्टा लगाएर गनाउन थालेपछि मान्छेले स्मेली भनेर डिस्कार्ड गर्न सक्छ होइन। यो मान्छे कस्तो स्मेली भएछ भनेर भन्छ। अर्को स्टेनिङ भएपछि यसलाई लायो भने एउटा त सेल्फ रेस्पेक्टको कुरा हुन्छ। अर्को चाहिँ प्रलङ लायो भने चाहिँ तपाईँको युरिन ट्र्याक इन्फेक्सन हुने होइन। पाठकहरूको इन्फेक्सन चाहिँ तपाईँको इचिङहरू हुने कि तल भजाइनल इचिङहरू हुने, भजाइनल प्रब्लमहरू आउने। अब त्यो पाठकहरूको क्यान्सरै हुन्छ भनेर चाहिँ होइन है। मान्छेको मिसकन्सेप्सन छ प्याड चाहिँ पुरानो लगाइराख्यो भने इन्फेक्सन चाहिँ हुन्छ। सुरुमा त इन्फेक्सन हुन्छ नि त, त्यसलाई चाहिँ तपाईँले इन्फेक्सन हुन्छ। इन्फेक्सन हुने पिसाबको इन्फेक्सन धेरै प्रब्लम हुन्छ त्यो, किनभने प्याड लगाइरहेको छ, त्यो प्याडले गर्दा पिसाबको इन्फेक्सन धेरै हुन्छ भने तल भजाइनलतिर इचिङहरू हुने, ऱ्यासेसहरू आउने होइन, सोरनेसहरू आउने, त्यो चाहिँ प्रब्लम हुनसक्छ। अब हामीले क्वालिटीको कुरा पनि गऱ्यौँ। अहिले मोडर्न प्याडहरू धेरै बजारमा धेरै कम्पनीका आएका छन्। ती सबै चाहिँ कतिको गुणस्तरीय छन्, कतिको प्रयोग गर्नलाई चाहिँ हामी ढुक्क भएर गर्न सक्ने अवस्थामा देख्छौँ। तपाईँ के देख्नुहुन्छ? अब हामीले एउटा चाहिँ जस्तो आर्टिफिसियल जुन प्याड्स हामीले युज गर्छ त्यो चाहिँ ब्याक्टेरिया फ्री भन्छ होइन। कसैमा त सेन्ट फ्रेग्रेन्सहरू राखिरहेको हुन्छ। तपाईँले क्वालिटी हेऱ्यो भने यो चाहिँ एकदम ब्याक्टेरिया फ्री भनेर भनिरहेको हुन्छ। इट्स ओके, इट्स एक्सपेन्सिभ। त्यो प्याड्सहरू एक्सपेन्सिभ छ। कसले डे नाइट प्याड्सहरू भन्छ, लङ टाइपको हुन्छ, कम्फर्टेबल हुन्छ होइन। त्यो प्याड्सहरूमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ जुनै पनि प्याड हामीले लगाएर हिँडिरहेछ होइन, तर फ्रेग्रेन्ट भएको बेला चाहिँ ब्याक्टेरिया फ्री भनिरहेको हुन्छ होइन। सबै प्याडहरू लाउँदाखेरि चाहिँ त्यति आएको छैन। कहिले कहिले चाहिँ कुनै प्याडले चाहिँ एलर्जी गर्ने पनि हुनसक्छ होइन। तर नेपालमा हामीले जति पनि युज गरेका छौँ त्यसले अहिलेसम्म राम्रै नै गरिरहेछ होइन। तर हामीलाई चाहिँ मोर अफ चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, इको फ्रेन्डली होइन त्यस्तो प्याडहरू चाहिँ इम्पोर्टेन्ट छ, अब्जर्भेन्ट भएको होइन, इजिली युजेबल प्याडहरू चाहिँ चाहिन सक्छ। जस्तो महिनावारी भएको बेलामा चाहिँ धेरै महिलाहरू एकदमै बिरामी जस्तो हुने, धेरै अत्याधिक पेट दुख्ने समस्या हुन्छ। यसलाई चाहिँ नर्मल मान्न सकिन्छ कि कस्तो अवस्थासम्मलाई नर्मल मान्न सकिन्छ? अब महिनावारी हुँदाखेरि चाहिँ महिनावारी सँगसँगै डिफ्रेन्ट प्रोस्टाग्ल्यान्डिन डिफ्रेन्ट तत्त्वहरू निस्किरहेको हुन्छ, दुख्ने तत्त्वहरू निस्किरहेको हुन्छ होइन। कसैलाई चाहिँ एकदम धेरै दुख्छ, कसैलाई कम दुख्छ, कसैलाई पेनको थ्रेसहोल्ड कसरी लिने भने अलिअलि दुख्नु, महिनावारी हुँदा दुख्नु भनेको चाहिँ कहिले कहिले हामीले अन्डाशयबाट अन्डा निस्किन लागेको भएर पनि दुख्छ भन्छ। तर कहिले कहिले चाहिँ डिजिज प्रोसेसले पनि दुखिरहेको हुन्छ होइन। साधारण दुख्दाखेरि चाहिँ तपाईँले सिम्पल सिटामोलले पनि
ठिक हुन्छ हैन। अलिअलि कतिवटा कन्सेप्ट यस्तो पनि छ कि मैले त के पनि खाइदिनँ डाक्टर साहब, किन भन्दाखेरि चाहिँ पछि फर्टिलिटी प्रब्लम हुन्छ भनेर खाइन, तर दुख्ने तत्त्व निस्किरहेछ भने त खानु पऱ्यो नि त औषधि। सिटामोल केही पाएन भने सिटामोल मात्र भए पनि खा हुन्छ हैन। त्यस्तै गरेर हामीले मेफ्टलहरू दिन्छौँ दुख्ने कम गर्ने, त्यो दुख्ने तत्त्वहरू कम गर्नलाई डिमिनिस गर्ने हो। दुखिसकेपछि खाँदाखेरि चाहिँ ड्रगको इफेक्ट गर्न टाइम लाग्छ। एकदम धेरै दुख्छ भने हल्का अलिअलि दुख्दाखेरि नै खाँदा राम्रो हुन्छ हैन। अर्को चाहिँ एकदम पेन हुन्छ, मिन्स हुँदाखेरि एकदम पेन हुन्छ, उठ्न बस्न पनि गाह्रो हुन्छ, भमिट हुन्छ भने त्यो डिजिज प्रोसेस कहिले कहिले एन्डोमेट्रियोटिक सिस्टहरू आएर पनि दुखिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ डक्टरको सल्लाह गरेर हैन, अनि आफूलाई चाहिँ के प्रब्लम छ कि त्यो चाहिँ अब विभिन्न औषधिहरू छ त्यसको ट्रिटमेन्ट त्यो मार्फत चाहिँ जानुपर्ने हुनसक्छ। आम हाम्रो दिदीबहिनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? महिला स्वास्थ्यसँग जोडिएको विषय होस् या यो जुन प्रयोग गर्ने साधनहरू छन् यिनीहरूको विषयमा होस्, के भन्न चाहनुहुन्छ? एउटा महिला भएर चाहिँ आफूलाई आफ्नो हेल्थ इम्पोर्टेन्ट छ, आफूलाई इम्पोर्टेन्ट छ हैन। आफूलाई चाहिँ अब स्वस्थ हुनु पर्यो। स्वस्थ भनेको मेन्टल हाइजिन, फिजिकल हाइजिन, मेन्सुरल हाइजिन हैन। त्यो मात्रै मेन्सुरल हाइजिन चाहिँ फिमेलको लागि अत्यन्त इम्पोर्टेन्ट छ। त्यसमा आफूलाई एक्सेसिबल हुनु पर्यो र भोइस चाहिँ गर्नु पर्यो, अलिकति सस्तोमा इजिली अभाइलेबल होस्, इको फ्रेन्डली प्याड्सहरू पाओस् हैन। इभन कटनै युज गर्छ भने इको फ्रेन्डली टोयलेट्सहरू होस् हैन। र अनि ल चाहिँ फिमेलहरूले चाहिँ अब हाइजिनिक वेले हैन प्रयोग गर्नु पर्यो हैन, प्याडहरू प्रयोग गर्नु पर्यो, प्याड चाहिँ एक्सेसिबल हुनु पर्यो। र यसको लागि चाहिँ हामीले चाहिँ अब गभर्मेन्टले गर्ने आफ्नो ठाउँमा छँदैछ। गभर्मेन्टले फ्री चाहियो, रिप्रोडक्टिभ हेल्थमा चाहियो, मेन्सुरल हाइजिनको बारे वी निड दिस हैन। डिफ्रेन्ट एनजिओजहरूलाई मार्फत गरेर सहरमा बसेको मान्छे त सेन्सिटाइज छ, गाउँमा सेन्सिटाइज गर्ने या इजिली एक्सेसिबल गराउने कसरी हुन्छ। डिफ्रेन्ट टाइपको प्याडहरू छ हैन। अब कटन प्याड्सहरू छ, इजिली अभाइलेबल प्याड्सहरू छ। जुन प्याड युज गर्नुहुन्छ त्यो चाहिँ तपाईँले सबै चिज किन्न सक्दैन, सस्तैमै पनि किन्न नसक्ने मान्छेहरू पनि छ नि त। उनीहरूले होममेड प्याड्सहरू युज गर्छ भने त्यसको बारे चाहिँ इन्स्ट्रक्सन्सहरू कसरी युज गर्ने, कसरी सुनाउने, कसरी सुकाउने हैन, ड्राइनेस कसरी गर्ने र कति दिनसम्म कति आवर्समा फेर्ने हैन, कहाँ गएर फेर्ने, कहाँ फ्यान्ने, डिस्पोज गर्ने, त्यो कुरा चाहिँ हामीले सेन्सिटाइज गर्नुपर्छ। इभन स्कुलहरूमा पनि अब डिफ्रेन्ट प्याड्सहरू सँगसँगै आजकल मेन्सुरल कप पनि आइरहेछ। कप चाहिँ प्रमोट गर्ने भन्दाखेरि पनि एक्सेसिबलको हिसाबले, इको फ्रेन्डलीको हिसाबले चाहिँ धेरै बेर सोक्छ तर महँगो चाहिँ छ। तर प्रब्लम चाहिँ के छ भने धेरै जस्तो अब नेपालीहरूलाई यो युज गर्दा चाहिँ त्यो मेन्सुरेसन सकेपछि उमाल्नु पऱ्यो नि त, बोइल गर्नु पऱ्यो। बोइल गरेर चाहिँ एउटा मेन्सुरेसन भएको कप बोइल गर्नलाई चाहिँ इजिली भाँडा अलग्ग दिँदैन, एउटै चुलोमा भात पकाउँछ त्यो चुलोमा पकाउन दिँदैन। त्यो सबै हामीले त्यो स्टिगमा हो नि त। मेन्सुरेसन भनेको रङ हो, एकदम नराम्रो। मेन्सुरेसन छ भनेको जस्तो पिसाब गयो, दिशा गयो, त्यस्तै शरीरबाट रगत गएको हो नि त हैन। फोहोर हो हैन, होइन, तर धोएर सफा गर्ने एक्सेसिबिलिटी चाहिँ सबै वुमेनलाई दिनुपर्छ। प्याड युज गर्नुहुन्छ भने चाहिँ प्याड टाइममा फेर्ने र डिस्पोज गर्दाखेरि आफ्नो काम सक्यो बाहिर फ्यालिदिने, त्यस्तो पनि नगर्ने। त्यो पनि हामीले इन्भाइरोमेन्टलाई क्रिएट गरिरहेको छ। हामीले चाहिँ जहाँ डिस्पोज गर्ने हो त्यो ठाउँमा डिस्पोज गरिदिनु पऱ्यो। एउटा वुमेन भएर आफूलाई सुरक्षा गर्छ भने आफ्नो इन्भाइरोमेन्ट पनि याद गर्नुपर्छ। किनभने गाउँ जाँदा प्याड फ्याँकिरहेको हुन्छ। इभन अर्थक्वेकको त्यो टाइममा जाँदाखेरि पनि प्याड त दियो, त प्याड सबै भुइँमा फ्यालेर नदी नालामा पुगिरहेको थियो होइन। हामीले कुनै प्याड सपोज गभर्मेन्टले यस्तो अवस्था आयो फ्री प्याड दियो, तर फ्री प्याड दियो भने आफूले युज गर्यो अनि इन्भाइरोमेन्टमा बाहिर फ्याल्नु चाहिँ भएन। डिग गरेर फ्याल्नु पऱ्यो, या चाहिँ बर्न गर्नु पऱ्यो, या चाहिँ डस्टबिनमा फोन गरेर ठ्याक्क ठाउँमा जानु पऱ्यो। एउटा म त्यो भन्छु, किनभने हामीले आफ्नो हेल्थको सँगसँगै इन्भाइरोमेन्ट पनि गर्नु पऱ्यो। तर कपडा युज गर्दा चाहिँ इन्भाइरोमेन्टल हजार्डहरू चाहिँ कम भयो। तर कपडा युज गर्दा पनि लुकेर कुनामा किरा आउने ठाउँमा झाङमा सुकाउने, केले सुकाउने, घाममा सुकाउनु पऱ्यो, सफासँग लाउनु पऱ्यो र पुरानो छ भने फ्यालिदिनु पऱ्यो। धेरै बेर स्टेन भएर ड्राई गरेर राख्यो भने त्यो स्टेन जाँदा पनि जाँदैन, त्यसमा ब्याक्टेरियाहरू आउँछ। मैले चाहिँ के भन्छ, हामी नेपालीहरूले सबैले प्याड लाउन सक्ने छैन। अहिलेको मैले भने चाहिँ गाउँको त्यो मान्छे जसले प्याड युज गर्न सक्दैन, फ्री भयो भने गर्न सक्ला, फ्री गरे पनि उसलाई कसरी युज गर्ने थाहा छैन। कति बेर यो त एकदम राम्रो छ भनेर 24 घन्टा युज गर्ने पनि हुनसक्छ होइन। हामीले चाहिँ त्यसको एजुकेसन लिनु पऱ्यो। प्याड युज गरोस्, कपडा युज गरोस्, 3-4 घन्टामा फिल हुने बित्तिकै फ्याल्ने होइन। कप पनि फिल हुने बित्तिकै कसको ब्लड कति धेरै आउँछ भने त विडो नर्मली 80 ml हो, त्योभन्दा बेसी आयो भने त वी हेभ टु थ्रो इट अवे। त्यही भएर आफ्नो मेन्सुरल हाइजिनको लागि चाहिँ आफू हाइजिनिक बन्ने, सँगैसँगै इन्भाइरोमेन्ट पनि हजारबाट बस्नुपर्छ। प्लस
उसले भन्छ भन्दा पनि आफ्नो लागि आफ्नो सेफ्टी हेर्नु पर्यो होइन। कपडा युज गर्नुहुन्छ भने 3-4 घन्टामा फेरेपछि चाहिँ त्यो कप पानीमा डुबाएर राख्ने अथवा सफा गरेर सुकाइदिने, घाममा सुक्ने। प्याड युज गर्नुहुन्छ भने चाहिँ डस्टबिनमा। सरकारले सेनिटरी प्याडमा कर बढाएको छैन भनिरहेको छ। कर बढाएको छैन तर लगाइएको कर हटाएको पनि छैन। अहिले पनि सेनिटरी प्याडमा आयातित कर र मूल्य अभिवृद्धि कर लागू छ र सेनिटरी प्याडमा के कति कर लगाइएको छ र अहिलेसम्म बाहिरबाट आयात भएको सेनिटरी प्याडमा कति कर उठ्यो यो बारेमा हामी थप जानकारी लिँदैछौँ। अहिले हामीसँग भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई सर। धन्यवाद। सेनिटरी प्याड कति आयात भए, कति कर उठ्यो र अहिले कर लगाइएको छैन भनिएको छ, अहिले के कति कर लाग्छ सेनिटरी प्याडमा बताइदिनुहोस् न। सेनिटरी प्याड अहिले बजारमा इम्पोर्टेड मात्रै नभएर नेपालमा पनि इन्डस्ट्रीहरूले चाहिँ उत्पादन गरिरहेको अवस्था हो। यो विगत लामो समयदेखि भन्सार महसुल 15% र मकर 13% लाग्दै आएको वस्तु हो। यसलाई हामीले वस्तुको रूपमा आधारभूत वस्तुको रूपमा अथवा विलासिताको वस्तुको रूपमा कुनै त्यस्तो विभाजन गरेर ट्रिट नगरिएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यो अहिले यो नयाँ बजेटले यसमा चाहिँ मूल्य वृद्धि के अरे महकर अथवा भन्सार महसुल वृद्धि गर्यो कि भन्ने प्रश्नमा यसमा कुनै किसिमको परिवर्तन नभएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। र विगत 77-78 को डाटा हेर्दाखेरि झन्डै 3,50,00,000 पिस सेनिटरी प्याड चाहिँ नेपाल भित्रेको छ र त्यसको मूल्य झन्डै 95 करोड र त्यसबाट नेपाल सरकारलाई प्राप्त भएको भन्सार महसुल र महकर 25 करोड रकम चाहिँ अभिलेखबाट देखिन्छ। यसै गरी यस वर्ष 78-79 सालमा पनि यो सामान आउने क्रम जारी छ। अहिले 2 महिनाको तथ्याङ्क हेर्दाखेरि झन्डै 2,54,00,000 पिस सेनिटरी प्याड नेपाल भित्रिसकेको छ। विशेष गरी यो चाइना, इन्डिया र युनाइटेड अरब इमिरेट्सबाट चाहिँ आउने गरेको छ। यो क्वान्टिटीमा सबैभन्दा बढी इन्डियाबाट 2,25,00,000 पिस आएको छ। अहिलेको तथ्याङ्क अनुसार यसबाट 20,39,73,000 को सामान आएको छ र यसबाट राजस्व चाहिँ 5,96,00,000 उठेको हाम्रो तथ्याङ्कबाट देखिन्छ। यो एकदम अत्यावश्यक वस्तु हो। जति राजस्व यहाँहरूले करोडौँ करोड राजस्व जुन सेनिटरी प्याडबाट उठेको छ, महिलाको लागि अत्यावश्यक वस्तुमा यति राजस्व उठिरहेको छ र यसकै अहिले विरोध भइरहेको छ। सरकारले यो राजस्वलाई हटाउने या यसबारे केही तपाईहरुसँग छलफल केही भएको छ? भन्सार विभागको जानकारीमा यो विषय कुनै सरकारवाला निकाय अथवा उत्पादक सङ्घ अथवा कुनै ट्रेडिङ अर्गनाइजेसनहरूले यसमा चाहिँ दर बढी भयो अथवा घटाउनुपर्छ, यो अत्यावश्यक वस्तु हो भनेर त्यो किसिमको सुझावहरू हामी कहाँ आएको अहिले तत्काल त्यस्तो सूचना छैन हामी कहाँ। तर हामीले पनि महसुस गरेको विषय के हो भन्दाखेरि केही समय अगाडिदेखि राज्यले सेनिटरी प्याडको विषयलाई चाहिँ महत्त्वका साथ हेरेको छ। विशेष गरी विद्यालयमा जाने छात्राहरूको लागि यो अत्यावश्यक भएको र यसले चाहिँ राज्यबाट यसलाई केही न केही व्यवस्था गर्नुपर्छ भनेर निःशुल्क रूपमा चाहिँ वितरण भइरहेको कुरा म यहाँहरूलाई विद्यालयमा निःशुल्क भएको छ तर सबै विद्यालयहरूमा पहुँच छैन र अहिले विद्यालय बन्द भइरहेको अवस्थामा पनि जुन हरेक महिना महिलाले प्रयोग गर्नै पर्ने यो जुन वस्तु छ यसलाई अत्यावश्यक कर छुट हुने वस्तुको सूचीमा राख्न कतिको सम्भव छ? राख्ने योजनामा सरकार छ कि छैन? यो विषयमा सरकारले हरेक आर्थिक वर्षमा चाहिँ बजेट आउनुभन्दा अगाडि यस्ता विषयहरूमा छलफल हुने गर्दछ, सुझावहरू लिने गर्दछ। त्यही भएर हामीले जुन यो इस्यु अलिक बढी उठिसकेपछि राज्यको तर्फबाट चाहिँ विद्यालयहरूमा त्यो सुविधा प्रदान गर्ने निर्णय गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो भन्सारको वस्तु वर्गीकरण किताबमा पनि 76-77सम्म
सेनिटरी प्याड भनेर छुट्टै उपशीर्षक थिएन। अरू सामानहरूसँग एकै ठाउँ चाहिँ एउटै दर रेटमा थियो र कतिपयलाई कन्फ्युजन पनि छ। तर सरकारले यो छलफल बिस्तारै बढिसकेपछि यसमा नेपालमा इन्डस्ट्रीहरू खुल्न लागिसकेपछि र राज्यले पनि सामाजिक एउटा के अरे सामाजिक दायित्व अन्तर्गत चाहिँ विद्यालयहरूमा चाहिँ त्यो सुविधा प्रदान गर्न लागिसकेपछि यसको नेसनल हेडिङ हामीले क्रिएट गरेका छौँ। नेसनल हेडिङमा त्यो वस्तु यहाँ कति आउँदो रहेछ अहिले हामी तपाईँलाई तथ्याङ्क दिन सक्ने भएका छौँ। 77-78 भन्दा अगाडि जोडिएका सामान अरू सामानसँग जोडिन्थ्यो। सेनिटरी प्याड मात्रै कति आयो र कुन देशबाट आयो भनेर हामी भन्न नसक्ने अवस्थामा थियौँ भने हामीले त्यो व्यवस्था प्रबन्ध गरेका छौँ 77-78 देखि। र अहिले त्यो सामान त्यो एउटा आइटमलाई एउटा नेसनल हेडिङ क्रिएट गरेर सेनिटरी प्याड मात्रै कति आउँछ विदेशबाट, इम्पोर्ट कति हुन्छ भनेर चाहिँ हामीले त्यो रेकर्ड राख्ने गरेका छौँ। यो नेपाल सरकारले अर्थ मन्त्रालयले आवश्यक परेमा तथ्याङ्कहरू हामीले दिनुपर्ने हुन्छ र यसरी कुनै सुझावहरू मागहरू प्रस्तुत हुँदै जाँदाखेरि नेपाल सरकारले यो विषयमा कुनै निर्णय गर्यो भने भन्सार विभागले कार्यान्वयनमा लैजानुपर्छ। हामी तत्काल कार्यान्वयनमा लैजान्छौँ। सरोकारवाला निकायहरूले यो विषयलाई सम्बन्धित निकाय सम्बन्धित मन्त्रालय सरकारसँग चाहिँ पुर्याउनु पर्ने दायित्व हो। हामी कार्यान्वयन गर्ने निकाय हौँ। हामी यति भन्छौँ कि अहिले हिजो जुन दर रेटमा चाहिँ सेनिटरी प्याड इम्पोर्ट भइराखेको थियो त्यही दर रेटमा चाहिँ भन्सारले जाँचपास गरिराखेका छ। अहिले मूल्य बढिरहेछ नि त, किन हो यो? व्यापारीकै यसमा चलखेल हो त? भन्सारले मूल्याङ्कन यसमा कुनै किसिमको परिवर्तन केही पनि गरेको छैन। हुनसक्छ तपाईँले अघि प्रश्न गरे जस्तै यसको विद्यालयहरू सञ्चालनमा आइसकेपछि अथवा विभिन्न सङ्घ संस्थाले चाहिँ हामी यो क्षेत्रमा के चाहिँ निःशुल्क वितरण गर्छौँ, उपलब्ध गराउँछौँ भन्दै गर्दाखेरि उहाँहरूको योजनाअनुसार चाहिँ खपत बढ्दै गएपछि, डिमान्ड बढेपछि, सप्लाई कमजोर भइसकेपछि चाहिँ त्यसले ल्याएको कुनै प्रश्न पनि हुनसक्छ। जस्तो विगत 77-78 3 करोड 50 लाख पिसेसहरू हामीले इम्पोर्ट भएको देख्छौँ। तर 2 महिनामै 2 करोड के अरे 54 लाख पिसेसहरू इम्पोर्ट भएको हुनाले इम्पोर्ट बढेको देखिन्छ। यो इम्पोर्ट बढ्नुको पछाडि पक्कै पनि डिमान्ड पनि छ भन्ने हामीलाई लाग्छ र त्यो डिमान्ड यसले चाहिँ कतै चाहिँ बजारमा त्यो खालको मूल्य वृद्धिले चाहिँ कतै भएको छ कि भन्ने अनुमान हो। सेनिटरी प्याडमा जुन मूल्य बढेको छ त्यो हाम्रो नेपालमा उत्पादन एकदमै कम हुने भएर र आयात गरिने भएर पनि मूल्य बढी भएको भनेर भनिएको छ। यहाँका जुन स्थानीय कम्पनीहरू छन्, यहाँका लोकल कम्पनीहरूले चाहिँ यहीँ उत्पादन गर्न खोज्दाखेरि कच्चा पदार्थ ल्याउँदा पनि त्यसमा पनि राजस्व लाग्ने गरेको छ भनिएको छ। यो सत्य हो? त्यसको कुनै पनि अन्तिम तयारीको रूपमा आउने वस्तु र कच्चा पदार्थको रूपमा आउने वस्तुको भन्सार दर रेट फरक हुन्छ। त्यसमा ग्याप राखिएको हुन्छ। नेपाल सरकारले त्यो सोच विचार गरिकन गरेको छ। त्यसमा चाहिँ फरक हुन्छ, नलाग्ने भन्ने होइन, लाग्ने भन्ने हुन्छ। अर्को कुरा यसलाई हामी अहिले एकदम अत्यावश्यक वस्तु भन्दै गर्दाखेरि यो एक किसिमको सेन्सिटिभ वस्तु पनि हो। यसलाई नेपाल सरकारको कुनै निकाय छ जसले चाहिँ यसको स्ट्यान्डर्ड मेन्टेन हुनुपर्छ भन्ने कुरो नि छ। त्यसकारण यो संवेदनशील वस्तु भएको कारणले यसमा जस्तो पाए त्यस्तै कच्चा पदार्थहरू युज गरेर तयार गरियो भने यसले चाहिँ स्वास्थ्यमा ठुलो हानिकारक ल्याउने हुनाले र के अरे महिलाहरूमा त्यसले चाहिँ ल्याउने अर्को बाई प्रोडक्टको रूपमा आउने रोगको कारण त्यसलाई नियन्त्रण गर्नको लागि पनि नेपाल सरकारको सोच भनेको जस्तो सुकै वस्तु नआओस्, एउटा स्ट्यान्डर्डमा आओस् र त्यसका तोकिएका वस्तुहरू यहाँ बन्दाखेरि नेपालमा बन्ने वस्तुहरू पनि एउटा सही स्ट्यान्डर्ड गुणस्तरको बनोस् भन्ने सोचका साथ चाहिँ केही नियन्त्रण नियमनका कुराहरू गरेको हुनसक्छ। त्यो हामीलाई त्यो खालको विषय चाहिँ छैन। तर हामी यति भन्छौँ कि अहिले तपाईँहरूलाई आश्वस्त गर्नको लागि, आम उपभोक्ताहरूलाई आश्वस्त गर्नको लागि भन्सार विभागले कुनै भन्सार महसुल अथवा मूल्य वृद्धि कर वृद्धि गरेको छैन। यसमा लाग्ने अन्य ट्याक्सहरू कुनै पनि वृद्धि गरेको छैन। यसको मूल्याङ्कनमा काहीँ भन्सार विभागले कतै पनि परिवर्तन गरेको छैन। यो विषय अहिले आम रूपमा चाहिँ उठिरहेकोमा हामी पनि आश्चर्यचकित भएका छौँ। यसलाई चाहिँ तपाईँले यसलाई ध्यानाकर्षण गर्नुहुन्छ, यसमा केही निर्णयहरू लिनुहुन्छ या केही भयो भने कार्यान्वयनमा आउनुहुन्छ? यो विषयमा नेपाल सरकारले निर्णय गरेर के भएको हो भन्ने किसिमको हामीलाई स्पष्ट निर्देशन आयो भनेदेखि यसको कार्यान्वयनको लागि भन्सार विभाग जहिले पनि तयार छ। अर्को कुरो, राज्यले कर उठाऊ भनेर तोकिएको दर पहिले चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ स्वीकृत दर रेटभन्दा
फरक गरेर भन्सार विभागले कुनै पनि दर लगाएर चाहिँ राजस्व वसुल गर्दैन। यसमा कुनै परिवर्तन भयो भने भन्सारले त्यो परिवर्तित राजस्वलाई सोही दिन लागू भएको सोही दिन कानुन परिवर्तन भएको दिनदेखि नै कार्यान्वयनमा लैजान्छ भन्ने चाहिँ यहाँलाई आश्वस्त गर्न चाहन्छु। अत्यावश्यक वस्तुमा समेत कर लगाएर सरकारले नागरिकमाथि आर्थिक भार थोपरिरहेको छ। सकिन्छ भने निशुल्क, सकिँदैन भने कम्तीमा पनि सुलभ मूल्यमा उपलब्ध हुने गरी स्यानिटरी प्याड सबै नेपाली महिलाको पहुँचमा पुग्न आवश्यक छ र यो सरकारको दायित्व पनि हो। किनभने महिलाको स्वास्थ्यसँग जोडिएको यति संवेदनशील वस्तुमा पनि सरकारले राजस्व सङ्कलन गर्ने र नाफा मात्र हेर्न हुँदैन। आजलाई इस्यु अफ द डे यति नै। इस्यु अफ द डेबाट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।